यहाँहरु सबैलाई जय मसीह साथै स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल न्यू क्रिश्चियन हबमा। आदरणीय दर्शकबिन म तपाईहरुको बीचमा उपस्थित भइसकेको छु। आज म तपाईहरुको बीचमा प्रार्थना सम्बन्धीमा केही टपिकबाट लिएर बोल्न चाहन्छु। म हजुरलाई चाहिँ छोटो अनुरोध गर्न चाहन्छु, यदि तपाईहरुले यो हाम्रो युट्युब च्यानलबाट न्यू क्रिश्चियन हब युट्युब च्यानलबाट पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज रेड बटनमा गएर सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनमा गएर अल बटन थिच्न नबिर्सनुहोस्, ताकि तपाईँहरूलाई हामीले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूको मोबाइलको नोटिफिकेसनमा आएर तपाईँलाई सूचना तपाईँलाई प्राप्त गर्न सक्नुहुनेछ। अनि त्यसै गरी तपाईँहरूलाई मन पऱ्यो भने लाइक गरिदिनुहोस्, अनि तपाईँहरूले प्रतिक्रिया दिन चाहनुहुन्छ भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ। हुन्छ आदरणीय दर्शकबिन, म आज तपाईँहरूको बिचमा प्रार्थना विषयमा बोल्न चाहन्छु। प्रार्थना भनेको एउटा कुराकानी कन्भर्सेसन जो परमेश्वरसँग कुराकानी हामी तपाईँहरूको बिचमा चर्चा गर्न चाहन्छौँ। प्रार्थनाको विषयमा धेरै विज्ञहरू, धेरै बिब्लिकल का पास्टरहरू जो बाइबल सम्बन्धीमा चाहिँ थियोलोजी गरेका व्यक्तिहरू अनि ठुला ठुला पास्टरहरूले चाहिँ यसलाई चाहिँ अनि उहाँले म्याक्सिमाइज रूपमा चाहिँ उहाँले चाहिँ यसलाई डेफिनेसन गर्नुभएको छ। त्यसै गरी प्रार्थनाको विषयमा चाहिँ धेरै प्रार्थना गर्ने व्यक्तिहरू उहाँहरूले पनि प्रार्थनाको विषयमा चाहिँ धेरै व्याख्यान सृष्टि गर्नुभएको छ। आज म तपाईँको बिचमा व्यवहारिक कुराहरू छोटो रूपमा एउटा साधारणभन्दा साधारण व्यक्तिले कसरी प्रार्थनाको विषयमा चाहिँ जान्ने त, अर्थात् कसरी प्रार्थना भनेको के हो भन्ने विषयमा चाहिँ कसरी बुझ्न सक्ने त, सजिलैसँग बुझ्नको लागि चाहिँ म तपाईँहरूको बिचमा यो भिडियो बनाउन गइरहेको छु। आदरणीय दर्शकबिन, प्रार्थना भनेको परमेश्वरसँगको कुराकानी, प्रार्थना भनेको परमेश्वरसँगको कुराकानी र परमेश्वरसँग विश्वास साथ माग्नु हो। प्रार्थना भनेको स्वर्गको ढोका खोल्ने साँचो हो। प्रार्थना भनेको दोहोरो रूपमा भइरहने कुराकानी हो। प्रार्थना भनेको परमेश्वरसँग हामी जसरी एज एउटा अनि आफ्नो अभिभावकसँग हामी कसरी कुराकानी गर्छौँ त्यसरी गर्ने एउटा अनि माध्यम हो। त्यसकारण यशुप्रभुले अनि बाइबलमा प्रार्थना सम्बन्धीमा उहाँका चेला बाह्रजना चेलाहरूले चाहिँ प्रार्थनाको विषयमा चाहिँ जान्नको लागि यसोसँग प्रार्थना को लागि चाहिँ सिकाउनुको लागि प्रश्न गरे, गुरुज्यू अर्थात् गुरुज्यू हामीले प्रार्थना गर्दा के गर्ने, कसरी प्रार्थना गर्ने त भन्ने विषयमा चाहिँ उनीहरूले सोधिरहेका थिए, प्रश्न गरिरहेका थिए। अनि यशुप्रभुले त्यहाँनिर चेलाहरूलाई प्रार्थना सन्दर्भमा सिकाउनु भयो, जो मत्तीको पुस्तक 6:9-13 यो पद तपाईँलाई, यो खण्ड तपाईँहरू सबैलाई थाहा छ होइन, जति पनि क्रिस्चियन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो विषयमा चाहिँ सिकाइएको छ है। त्यस कारणले गर्दाखेरि यीशु प्रभुले चाहिँ यो प्रार्थनाको विषयमा त्यो समयमा चेलाहरूलाई पनि सिकाउनु भएको थियो है। म तपाईँहरूको बिचमा मत्तीको पुस्तक 6:9-13 यस खण्डलाई पढ्न चाहन्छु। यहाँनिर उहाँले भन्नुभयो, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्। उहाँले चाहिँ जो स्वर्गमा हुनुहुने पिता परमेश्वरको नाउँ पवित्र होस् भनेर चाहिँ उहाँले प्रार्थना गर्न सिकाउनु भयो। अनि तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस पृथ्वीमा पुरा होस्, हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, त्यसै गरी हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीलाई क्षमा गरेका छौँ, अनि त्यसपछि हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्, आमेन है। यहाँनिर 9:13 करिब चारवटा पद रहेको छ। चारवटा पदमा चाहिँ उहाँले समग्रमा विश्वमा भएका जति पनि मानिसहरू छन् सबैले गर्ने प्रार्थना अनि को विषयगत रूपमा चाहिँ यहाँनिर उहाँले सबैले समेटिकन यहाँनिर त्यो प्रार्थना गर्न सिकाउनु भएको छ। हामीले प्रार्थना गर्दा परमेश्वरलाई धन्यवाद दिनुपर्छ, परमेश्वरलाई महिमा चढाउनुपर्छ, र हामीले खाने भोजनहरूको लागि पनि हामीले प्रार्थना गर्न जरुरी छ। हामीले हाम्रो छिमेकीहरूलाई को निम्ति पनि प्रार्थना गर्न जरुरी, जसरी भनेको छ हाम्रा अपराधीहरूलाई क्षमा गर्नु, हाम्रा अपराधीहरूको निम्ति पनि हामीले प्रार्थना गर्न जरुरी छ। अनि त्यसपछि हामीले प्रार्थनामा हामीले हाम्रो गरेका अनि गल्ती भुलहरू अधर्महरूको निम्ति पनि प्रभुसँग क्षमा माग्नुपर्ने हुन्छ त्यो प्रार्थनाको विषयमा। अनि त्यसपछि हामी परमेश्वरसँग यसरी विभिन्न विषयगत रूपमा चाहिँ हामी प्रार्थना गर्दछौँ। कतिपय व्यक्तिहरूले प्रार्थनाको विषयमा चाहिँ धेरै
उहाँहरूले चाहिँ धेरै लङ टाइम अर्थात् कसैले आधा घन्टा एक घन्टा दुई घन्टा यसरी प्रार्थना गरिराख्नुहुन्छ, राम्रो प्रार्थना गर्नु थियो एकदमै अनि राम्रो कुरा हो। त्यो जति लङ टर्म हामीले प्रार्थना गर्न सक्छौँ त्यति नै हामी परमेश्वरसँग नजिकतामा हामी रहन सक्छौँ। तर प्रार्थना अनि भनेको प्रार्थना हामीले यात्रा गर्दै पनि हामी प्रार्थना गर्न सक्छौँ, हामी प्रार्थना चाहिँ काम गरिरहेको बेला पनि हामी प्रार्थना गर्न सक्छौँ, प्रार्थना हामी कुनै पनि हामी एक्टिभिटिज गरेको बेला हामी हृदयबाट प्रभुलाई धन्यवाद दिइकन प्रभुलाई महिमा चढाउन सक्दछौँ। त्यस कारणले गर्दाखेरि प्रार्थना धेरै महत्त्वपूर्ण कुरा रहेको छ। त्यस भएर यसु प्रभुले पनि प्रार्थना गर्नुभयो संसारमा हुँदाखेरि। मर्कुसको पुस्तक एक अध्यायको 35 हेर्नुहुन्छ भने उहाँले प्रार्थना चाहिँ उहाँ सबेरै उठेर बिहानै उठेर एका बिहानै उठेर प्रार्थना गर्नुहुन्थ्यो उहाँले। अनि त्यस पश्चात अनि उहाँका चेलाहरूले पनि त्यो प्रार्थनालाई चाहिँ सिको गर्दै गए। त्यही भएर उहाँले यो प्रार्थना चाहिँ हामी विश्वासी जनहरूलाई हामी विश्वासी जनहरूले अर्थात् उहाँमाथि विश्वास गर्ने व्यक्तिहरूले उहाँ विश्वास गरिसकेपछि उहाँसँग कुराकानी कम्युनिकेसन कन्भर्सेसन इत्यादि कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि कति बेला प्रार्थनामा चाहिँ हामीले कतिवटा मागिरहेका हुन्छौँ, तर प्रार्थना मागिरहनु मात्रै होइन प्रार्थना धन्यवाद दिनु पनि पर्छ, प्रार्थनामा हामीले परमेश्वरलाई प्रशंसा पनि गर्नुपर्छ, प्रार्थनामा हामीले अनि हाम्रो कुराहरूलाई हाम्रो दुःखको कुराहरूलाई हाम्रो समस्याको कुरा पनि परमेश्वरसँग राख्नुपर्ने हुन्छ, प्रार्थनामा घटी कमी परेका कुराहरूलाई पनि परमेश्वरसँग कुराकानी कम्युनिकेसन गरेर अनि उहाँसँग हामीले माग्न पनि सक्दछौँ। यी विभिन्न कुराहरू चाहिँ प्रार्थनामा रहँदछन्। अनि त्यस कारणले गर्दाखेरि यसु ख्रिस्टले पनि त्यहाँनिर बिहानै उठेर प्रार्थना गर्न जानुहुन्थ्यो। त्यही भएर हरेक ख्रिस्टियन व्यक्तिले प्रार्थना गर्न जरुरी नै छ। त्यसपछि पहिलो थसलोनिका 5:17 पदमा भनेको छ कि तिमीहरू निरन्तर प्रार्थना गरेर, प्रार्थना भनेको रोकेर होइन, आज एक दिन प्रार्थना गऱ्यौँ अब मैले एक हप्ताको लागि प्रार्थना गर्नु पनि पर्दैन भन्ने होइन, निरन्तर जसरी तपाईँ र मैले शारीरिक श्वास प्रश्वास लिन्छौँ अक्सिजन लिन्छौँ कार्बन डाइअक्साइड बाहिर खान्छौँ, त्यस्तै प्रकारले प्रार्थना भनेको पनि हाम्रो आत्मिक जीवन बाँच्नको लागि परमेश्वरसँग कुराकानी गरिने एउटा माध्यम हो जो चाहिँ श्वास प्रश्वास लिए जस्तै गरिकन हामीले प्रार्थना गर्न जरुरी छ। त्यही भएर भनिन्छ बाइबलले भन्दछ कि प्रार्थना भनेको विश्वासीहरूको हतियार हो, प्रार्थना भनेको विश्वासीहरूको एउटा चाबी हो, प्रार्थना भनेको विश्वासीहरूको आत्मिक लडाइँ लड्नको लागि चाहिने हतियार हो। त्यही भएर अहिले यो दुष्टमय संसारमा दुष्टले धेरै मानिसहरूलाई अनि बहकाइरहेको छ। यदि तपाईँ र मेरो जीवनमा प्रार्थनाको अभाव छ भने दुष्टले हामीलाई अनि सजिलैसँग उसको वशमा पार्न सक्छ। त्यही भएर प्रार्थना जब तपाईँसँग छ, प्रार्थना वचन तपाईँसँग छ, त्यो वचन र त्यो प्रार्थनाले तपाईँले यसु ख्रिस्टको नाममा चाहिँ त्यो दुष्ट आत्माहरूका योजनाहरूलाई तपाईँले प्रार्थनाद्वारा दाबी गर्नुहुन्छ, त्यसलाई हकार्नुहुन्छ भने त्यो सबै अनि कुराहरू चाहिँ भाग्दछन्। त्यही भएर प्रार्थनाले तपाईँको जीवन परिवर्तन गराउँछ, प्रार्थनाले तपाईँको जीवनमा आशिष ल्याउँछ, प्रार्थनाले तपाईँको परिवारमा आशिष ल्याउँछ, प्रार्थनाले तपाईँको अनि चिन्ता फिक्री दूर गराउँछ, प्रार्थनाले तपाईँलाई आशिषित बनाउँदछ। त्यही भएर प्रार्थना हाम्रो जीवनमा निरन्तर भइराख्नु जरुरी छ। त्यही भएर प्रार्थना भनेको ख्रिस्टको आज्ञा हो, प्रार्थना भनेको ख्रिस्टले सिकाउनु भएको, प्रार्थना भएन भने विश्वासी जीवन अधुरो रहन्छ। त्यसकारण आज कतिपय व्यक्तिहरू भन्नुहुन्छ नि प्रार्थना त म मनमा गर्छु भन्नुहुन्छ, तर त्यो मनमा मात्रै त्यो प्रार्थना गरेको छ कि या छैन, होइन बाहिर मानिसहरूलाई देखाउनुको लागि प्रार्थना होइन, तर प्रार्थना भनेको हृदयबाट प्रार्थना गर्न जरुरी छ।